Galaxy News Hour live. काठमाडौँको गौशालामा बसेर एक पुरुष आफूलाई आफै बाबा घोषणा गर्छन्। धर्मको आवरणमा महिलाहरूलाई मानसिक रूपमा बसमा लिन्छन् अनि ती कथित बाबा महिलाको आस्था र विश्वासको दुरुपयोग गर्दै शोषण गर्न थाल्छन्। भक्त महिलाहरू आफ्ना गरगहनादेखि श्री सम्पत्ति समेत कथित बाबालाई बुझाउँछन्। एकै महिलाले 2 करोड रुपैयाँ नगद र 21 तोला सुन बुझाएको पाइएको छ। यस क्रममा ती कथित बाबा यौन दुर्व्यवहार र शारीरिक शोषण गर्न समेत पछि पर्दैनन्। काठमाडौँका शिक्षित र सम्पन्न महिला समेत पीडितको सूचीमा छन्। यसले पुरुषोत्तम काफ्ले नामका कथित गौरी गुरुका आपराधिक हरकत मात्र देखाउँदैन, हाम्रो सामाजिक चेतनाको कमजोर कडीलाई पनि उजागर गर्छ। राष्ट्रिय जनगणना अनुसार नेपालको साक्षरता दर 76% छ। यसको अर्थ हो 5 वर्ष माथिको जनसङ्ख्याको 3/4 भन्दा बढी हिस्सा सामान्यतः लेख्न पढ्न सक्षम छ। शिक्षालाई चेतनाको माध्यम पनि ठान्छौँ, तर पढ्न लेख्न जान्दैमा हाम्रो चेतना स्तर बढ्यो भन्न नसकिने रहेछ। यसका उदाहरण काठमाडौँका गल्ली गल्लीमा खुलेका झारफुक केन्द्रहरूमा लागेका भिड हुन्। भव्य बङ्गलाभित्र बसेर चलाइने कथित धर्मगुरुका अन्धविश्वासका पसलहरू हुन् अनि तिनका हरकतबाट पीडित हुनेहरूका सामाजिक आर्थिक हैसियतले हाम्रो सामाजिक चेतनालाई छर्लङ्ग पार्छ। त्यसैले धर्मका आडमा आपराधिक लाभ लिने कथित बाबाहरूमाथि कठोर कानुनी कारबाही त आवश्यक छ नै, साथसाथै कतै धर्मका नाममा अन्धविश्वासलाई अनुसरण गरी यस्तै आपराधिक व्यक्तिहरूको पन्जामा त पर्दै छैनौँ भनेर पनि प्रत्येक भक्तले एकपटक आत्मसमीक्षा गर्ने कि? नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। विनियोजन विधेयक प्रतिनिधि सभाको बहुमतले पारित। एमाले प्रश्न उठाएपछि मत विभाजनबाट निर्णय। सरकारप्रतिको विश्वास 79बाट 53%मा झरेको ओलीको टिप्पणी। ललिता निवास जग्गा किर्ते प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न जिल्ला अदालतको अनुमति। सर्वोच्चबाट भने आरोपितलाई राहतै राहत। गौशालामा आश्रम चलाउने काफ्लेद्वारा कयौं महिलामाथि आर्थिक र शारीरिक शोषण। एकैजनाबाट 2 करोड नगद र 21 तोला सुन ठगी। शिक्षित र सम्पन्न महिला समेत पीडित। वाग्नर विद्रोह काबुमा लिएपछि रुसद्वारा युक्रेनको दानेस्क क्षेत्रमा फेरि आक्रमण तीव्र। जुम्ल्याहा किशोरी सहित 10 को मृत्यु, 61 घाइते। र नेपाल एसीसी अन्डर 16 इस्टर्न जोन कपको सेमिफाइनलमा थाइल्यान्ड 225 रनले पराजित। सन्तोष यादवले लिए ह्याट्रिक सहित 5 विकेट। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हडप्ने गिरोह विरुद्धको कारबाहीका क्रममा पक्राउ परेका मध्ये 4 जनालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पक्राउ गरी आज अदालतमा उपस्थित गराएका 4 जनाले हाजिर जमानीमा छुट्न पाउनुपर्ने माग गरेका थिए। उनीहरूले यसअघि सर्वोच्च अदालतबाट जारी अन्तरिम आदेशको प्रति समेत इजलासमा पेश गरेका थिए, तर अदालतले उनीहरूको अनुनयभन्दा प्रहरीको माग दाबीलाई स्वीकार गर्यो। प्रहरीको दाबी के थियो र पक्राउ परेका 4 जना विरुद्ध के कस्ता आरोप छन् त, यो रिपोर्ट हेरौँ। प्रहरीको घेरामा पनि स्लाइन पानी सहित अदालत गइरहेका यी व्यक्ति हुन् ललिता निवासको सरकारी जग्गा हडप्न कृत्य गर्न सघाएको आरोपमा मंगलबार पक्राउ परेकाहरू। CIB ले पक्राउ गरी अदालतमा उपस्थित गराउँदा उनीहरू हिरासतमुक्त हुन अनेक प्रयास गरिरहेका थिए। कतिपयले औषधिको झोला नै बोकेका थिए। उनीहरूले सर्वोच्च अदालतबाट 17 जनाको पक्षमा 2079 सालमै गत वर्षको साउनमा जारी अन्तरिम आदेशको प्रतिसहित निवेदन पनि इजलासमा पेश नगरेका होइनन्, तर अदालतले 7 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्न CIB लाई अनुमति दिएपछि बुधबारै घर फर्किने उनीहरूको प्रयास असफल भयो।
प्रहरीले हिरासतमा राखेका यी 4 जना मध्ये कसमाथि के आरोप छ त? अहिलेसम्म प्राप्त तथ्य र कागजातका आधारमा प्रहरीले तयार गरेको विवरण यस्तो छ। सुधीर कुमार शाह। अहिले समातिएका मध्ये सुधीर कुमार शाह सबैभन्दा उच्च तहका व्यक्ति हुन्। पूर्व निर्वाचन आयुक्त समेत भइसकेका उनी मालपोत कार्यालय भक्तपुरमा मालपोत अधिकृत छँदा सरकारी जग्गालाई अनधिकृत रूपमा सुनीति राणा, रकम शमशेर जबरा लगायतका व्यक्तिका नाममा नामसारी गराइएको पाइएको छ। यसबापत उनले आफ्नै श्रीमती उर्मिला शाहका नाममा 5 रोपनी 2 पैसा 2 दाम जग्गा प्राप्त गरेको देखिएको छ। मिन बहादुर गुरुङ। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिन बहादुर गुरुङमाथि बिचौलियाको भूमिका निर्वाह गरी आफ्नो, परिवारको र भाटभटेनी डेभलपमेन्ट कम्पनीका नाममा 29 रोपनी 15 आना 3 दाम जग्गा हत्याएको आरोप छ। उक्त जग्गामा निर्मित भव्य संरचनाबाटै अहिले पनि गुरुङले आफ्ना डिपार्टमेन्टहरूमा राखिने सामानको प्याकेजिङ र वितरणको काम गरिरहेका छन्। गोपाल कार्की। सिआइबीको हिरासतमा रहेका गोपाल कार्कीमाथि मालपोत कार्यालय दिल्ली बजारमा कर्मचारी रहेका बेला कार्यालयका 2 मिसिल गायब पारेर लाभ लिएको आरोप छ। 1024 र 1025 नम्बरका मिसिल अहिलेसम्म कुनै पनि निकायले फेला पार्न सकेका छैनन्। अख्तियारदेखि सिआइबी र गृह मन्त्रालयसम्मले यसको खोजी गरेका थिए। धर्मप्रसाद गौतम। दिल्ली बजार मालपोतका तत्कालीन मालपोत अधिकृत धर्मप्रसाद गौतमले सरकारले कानुन बमोजिम मुआब्जा दिएर अधिग्रहण गरेको जग्गा जफत गरेको भनी मन्त्री परिषदकै निर्णय अपव्याख्या र दुरुपयोग गरेको सिआइबीको अनुसन्धानबाट खुलेको छ। सरकारले अधिग्रहण गरेको समर्जङ कम्पनीको नाममा रहेको 34 किता जग्गा 2042 असारमा गुठीको नाममा दर्ता गराएर ती जग्गा पुनः व्यक्तिका नाममा फिर्ताको सहमति दिने निर्णय गरेको आरोप गौतममाथि छ। उनले आफ्ना सालीको छोरा नाता पर्ने मोहन प्रसाद भट्टराई र शशिकला सुब्बाको संयुक्त नाममा 1 रोपनी 3 आना र खिमादेवी आङबुहाङ र मोहन प्रसाद भट्टराईको संयुक्त नाममा 1 रोपनी 14 आना 2 दाम गरी जम्मा 3 रोपनी 1 आना 2 पैसा आफन्तको नाममा राखेको प्रहरीको दाबी छ। यसरी नक्कली मोही खडा गरेर गुठी खडा गरेर 2047 पछिका 4 चरणमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको प्रहरी अनुसन्धानले देखाएको छ। पहिलो चरणमा 75 रोपनी जग्गा गएको छ र 75 रोपनी जग्गा मध्येमा केही त्यतिखेर तत्कालीन विभिन्न कर्मचारीहरूले चाहिँ 22 रोपनी बकसपत्र लगायतका अन्य नामहरूमा चाहिँ ती जग्गाहरू विभिन्न कर्मचारीको परिवार अथवा उनीहरूको नातेदारमा गएको देखिन्छ र जब त्यो 22 रोपनी जग्गा तत्काल उनीहरूले प्राप्त गरिसकेपछि तिनीहरूको नाममा जान्छ। त्यसपछि बाँकी 36 रोपनी गरेर 112 रोपनी जमिन चाहिँ राणाहरूको परिवारमा गइन्छ। यो पहिलो चरणमा त्यहाँ ललिता निवासबाट भएको जग्गाको किर्तेको अवस्था हो। त्यसपछि दोस्रो अवस्थामा गइसकेपछि त्यो बाट चाहिँ अर्को एउटा सानो थोरै जग्गा छ, 12 आना जग्गा छ। त्यो जग्गा पनि एउटा कुनै व्यक्तिले चाहिँ तत्काल हाल साबिकको नाममा चाहिँ त्यो जग्गा पनि एउटा व्यक्तिको नाममा कम्पाउन्डभित्र त्यहाँनिर प्रवेश गरेको देखिन्छ दोस्रो अवस्था। र तेस्रो अवस्थामा चाहिँ यो होल उसमा चाहिँ मोही क्रिएट गरेको छ। जय हामीले योभन्दा अगाडि के भनिसकेका छौँ भने त्यो सरकारी जमिनमा पहिला सुरुमा मोही हुन्थेन र यो मोही बनेर फेरि नयाँ क्रिएट गरेर मोहीको नाममा चाहिँ त्यहाँको 25 रोपनी समथिङ जग्गा फेरि व्यक्तिहरूले चाहिँ लिएको देखिन्छ। सिआइबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखत कृत्यमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने बताइन्। पहिले जस्तै यस प्रकरणलाई कमजोर बनाउन राजनैतिक चलखेल भएमा प्रहरीसँग जवाफ दिनका लागि यथेष्ट प्रमाण रहेको पनि बज्राचार्यको दावी छ। र बुझिएका व्यक्तिहरूलाई त्यति तत्कालमा बुझिएका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको कुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै। ती पक्षहरूसँग उनीहरूलाई जवाफ दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ। यस प्रकरणमा पक्राउ परेका 7 जना मध्ये 3 जना सर्वोच्च अदालतको आदेश बमोजिम मंगलबार नै हिरासत मुक्त गरेको थियो। 2049, 2062, 2067 र 2069 मा 4 चरणमा किर्ते गरी
सरकारी जग्गा व्यक्तिको नाममा गरेको सिआइबीको अनुसन्धानले देखाएको छ। क्यामेरामा साधुराम लामिछाने र सुशील बास्कोटाको साथमा शिखा श्रेष्ठ र बासु खड्का, ग्यालेक्सी 4K, काठमाडौँ। जिल्ला अदालतले आज 4 आरोपीलाई हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिए पनि सर्वोच्च अदालतको भूमिका भने यस प्रकरणमा विवादित बनेको छ। केही न्यायाधीशका व्यवहार, इजलासबाट भएका आदेश र सर्वोच्च प्रशासनको व्यवहार अस्वाभाविक रूपमा आरोपीलाई राहत र संरक्षण दिने खालका छन्। ललिता निवास जग्गा किर्ते प्रकरणका 3 आरोपी मंगलबार सिआइबीबाट पक्राउ परे लगत्तै कागज गरेर छुटे। सँगै पक्राउ परेका 4 जना हिरासतमै छँदा उनीहरूले यो सुविधा पाउनुको कारण हो सर्वोच्च अदालतबाट जारी एउटा अन्तरिम आदेश। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले 2079 साउन 19 गते जारी गरेको आदेशलाई आधार मान्ने हो भने यस प्रकरणका मुख्य अभियुक्तहरू 17 जनालाई प्रहरीले पक्राउ गर्न सक्ने छैन। यसमा तत्कालीन मालपोत अधिकृत टीकाराम घिमिरेदेखि मंगलबार पक्राउ परेर रिहा भएका कलाधर देउजा, सुरेन्द्र मान कपाली र भूपेन्द्र मणि केसीसम्म छन्। पक्राउ परेकाहरू पनि त्यही आदेश देखाएर छुटकारा पाउनुपर्ने भने दाबी गरिरहेका छन्। बुधबार उनीहरूले काठमाडौँ जिल्ला अदालतको इजलासमा यही दलिल पेश गरेका थिए। न्यायाधीश खतिवडाको आदेशमा सरकारी लिखत किर्तेको कसुरमा थाहा पाएको मितिले 2 वर्ष नागेपछि मुद्दा नचल्ने मुलुकी फौजदारी संहिता 2074 को दफा 283 लाई समेत उद्धरण गरिएको छ, तर यसमा ठोस राय दिएको छैन। यो आदेश एकातिर अनुसन्धान गर्ने र मुद्दा चलाउने निकायको मनोबललाई कमजोर बनाउने खालको छ भने अर्कोतिर अन्तरिम आदेश जारी भएपछि अदालतले चाँडो टुङ्ग्याउन आवश्यक ठानेको छैन, किनभने उक्त आदेश जारी भएपछिका 9 महिना थप सुनवाई भएको छैन। सरकारले पनि यो आदेश खारेजीको माग लिएर अदालतमा निवेदन दिने इच्छा शक्ति देखाएको छैन। अर्थात् 143 रोपनी सरकारी जग्गा हडप्ने गिरोहमा रहेर काम गरेको आरोप लागेका व्यक्तिहरू अनन्त कालसम्म छुट पाइरहने स्थिति यसले सिर्जना गरेको छ। अचम्म त के भने यसको पेशी चढाउँदा पनि निकै फराकिलो अवधि राखेर आरोपीलाई सुविधा दिन सर्वोच्च प्रशासन नै लागि परेको देखाउँछ। हेर्नुहोस् सर्वोच्च अदालतको यो विवरण। 2079 साउन 19 मा आरोपीहरूका पक्षमा आदेश जारी भइसकेपछि अर्को पेशी झण्डै 1 वर्षपछि अर्थात् 2080 असार 5 गते मात्र राखिएको छ। त्यसो त ललिता निवास प्रकरणका आरोपीहरूको सुविधामा अदालत प्रयोग भएको यो एउटा मात्र प्रकरण होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषी देखेर पनि अधिकार क्षेत्र नभएको भने भ्रष्टाचार मुद्दा नचलाएर उन्मुक्ति दिएका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्धको रिट पनि अनपेक्षित रूपमा लम्ब्याइएको छ। 2076 माघ 29 गते सर्वोच्चमा दायर रिट 10 पटक पेशीमा चढेको छ। 18 पटक पक्षहरूलाई तारिखमा राखिएको छ। यस मुद्दामा सबै अङ्ग पुगेर 2078 असोज 18 मै सुनवाई सकिएको हो। 2078 कार्तिक 15 मा त फैसला नै गर्ने भनी तोकिएको थियो, तर त्यस इजलासका न्यायाधीश नहकुल सुवेदी अनपेक्षित रूपमा बिदा बसे भने त्यसपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन र बहिष्कार नै सुरु भयो। इजलास नै भताभुङ्ग भयो। त्यसपछि त पेशी नै चढ्न छाड्यो। बल्ल तल्ल 10 महिनापछि 2079 साउन 18 मा पेशी चढेको भए पनि न्यायाधीश कुमार रेग्मी यही प्रकरणमा मुछिएकाले हेर्न नमिल्नेमा पर्यो। त्यसपछि त पेशी नै चढ्दै चढेन। 2078 पुसमै सिआइबीले अनुसन्धान सकेर सरकारी वकिललाई प्रतिवेदन बुझाएको थियो। तत्कालीन महान्यायाधिवक्ता खम्म बहादुर खातीको निर्देशनमा सरकारी वकिलले अनुसन्धान नपुगेको भने फाइल फिर्ता पठाइदिए। सरकारी वकिलको त्यस निर्णय विरुद्ध पनि तत्कालै सर्वोच्चमा रिट दायर भएको हो, तर त्यस रिटमा पनि अहिलेसम्म अदालतले निर्णय त दिएको छैन नै, इच्छा शक्तिका साथ सुनवाई पनि गरेको छैन। यसै पनि किर्ते र भ्रष्टाचार गरी सरकारी सम्पत्ति हडप्ने गिरोहमा संलग्नताको आरोप लागेका मध्ये एक कुमार रेग्मी सर्वोच्च अदालतका न्यायाधीश भएर मुद्दा छिनिरहेकै छन्। त्यसमाथि कतिपय मुद्दामा सर्वोच्चका केही न्यायाधीश र प्रशासनको रवैया हेर्दा प्रकारान्तरले आरोपीहरूलाई नै राहत दिने प्रकारका छन्। अदालतको यस खालको दृष्टिकोण रहेसम्म देशका कार्यकारी, व्यवस्थापिका र न्यायपालिका समेतका प्रमुखहरू बस्ने बालुवाटारको सरकारी जग्गा हिनामिनामा संलग्न गिरोह कानुनी कारबाहीको दायरामा आउन मुस्किल देखिएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का,
ग्यालेक्सी पोके, काठमाडौँ। बालुवाटार जग्गा घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सरकारी वकिलको भूमिकामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा दायर भएका रिट लामो समयदेखि विचाराधीन छन्। आरोपीको पक्षमा अन्तरिम आदेश गरेर अनिश्चितकालसम्म लम्ब्याइएका छन्। सर्वोच्च न्यायालयको यस खालको भूमिकालाई कसरी बुझ्ने भनेर हामीले वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई सोधेका छौँ। नीतिगत निर्णय भनेर चाहिँ मुद्दा चलेन बाबुराम र माधव नेपाललाई। बाबुराम र माधव नेपालले निर्णय गरे बमोजिम जग्गा फिर्ता दिने मान्छेलाई कसरी अपराध ठहर गर्ने भनेर सफाई दिने योजना अन्तर्गत त्यो पनि मुद्दा लङ्गडो मुद्दा दर्ता गरियो। अब सर्वोच्च हातले एउटा फैसला गर्ला। अब पुस 1 गते पेशी छ। त्यो पेशी पनि मैले भनेका दिन पाउँदिनँ। त्यो कहाँ कुन दुलामा चाहिँ कालाकोठामा सोध्छ अदालतले, अनि उनीहरूले फलाना दिन भनेर तोकिएर आएपछि मात्रै त्यो चाहिँ 6 महिनाको भन्नुहोस् न, असार 3 गतेबाट पुस चाहिँ तपाईँको 1 गते करिब 8-9 महिनाको यो भ्रष्टाचारको मुद्दाको अदालतको तारिक देखिहाल्नुभयो। यहाँ त प्रहरीले देवानी विषयमा पनि कारबाही गर्छ। जनरल चाहिँ के गर्ने गरेका छ भने देवानी विषयमा चाहिँ प्रहरीले पक्राउ गर्ने, थुनामा राख्ने, कागज गराउने काम नगर भन्छ। अब फौजदारी मुद्दामा गरेको मलाई थाहा छैन। अब यो मुद्दामा गरेको रहेछ भने अब के हो यसको पछाडिको पनि त अब त्यो फेरि आदेशलाई सरकारी वकिलले अथवा सरकारले किन खारिज मागेन, त्यो चुप लागेर किन बस्यो। अब यसलाई पनि धेरै प्रश्न उठ्छन्। अब यसबाट कुन न्यायाधीशले गरे, किन गरे, यस पछाडिको ब्याकग्राउन्ड के। अब न्यायाधीशले चाहिँ गाईलाई गोरु, गोरुलाई गाई भनिदिएपछि पनि प्रश्न उठाउन पाउने कि नपाउने, 10 वटा प्रश्नहरू यसमा उठ्छन्। अब बल्ल त निस्किँदैछ, यो मलाई पनि थाहा थिएन। फौजदारी मुद्दा अनुसन्धान नगर्नु, यो पक्राउ गरेर नराख्नु भनेर पनि अदालतले आदेश गरिदिँदो रहेछ। मैले त त्यो आदेश खोज्दैछु। म अरू मान्छेलाई पनि त्यो आदेश त राम्रो हुने रहेछ यो त। त्यसैले यो जम्मै निस्किन दिनुहोस् न। अब केही न्युज संक्षेपमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले आज निवेदकको दाबी नपुग्ने ठहर गरेको हो। युवराज पौडेलले लामिछानेको नागरिकता पुनः प्राप्तिको प्रक्रिया नमिलेको जनाउँदै सर्वोच्चमा रिट दायर गरेका थिए। अमेरिकी नागरिकता त्यागेको निस्सा पेश नगरी पुनः नेपाली नागरिकता लिएको र संविधानको धारा 291 बमोजिम 3 महिना व्यतीत नभई चुनाव लडेको भनेर पौडेलले लामिछानेको नागरिकता तथा उम्मेदवारीको वैधतामा पुनः प्रश्न उठाएका थिए। त्यसअघि पौडेलले नै दायर गरेको रिटका आधारमा लामिछाने सांसद पदको उम्मेद्वार बन्न अयोग्य घोषणा गरिएको थियो। त्यतिखेर उनको सांसद, मन्त्री र पार्टी सभापतिको पद गुमेको थियो। अदालतको आदेशपछि उनले नागरिकता पुनः प्राप्त गरेका थिए। गत वैशाखमा सम्पन्न उपनिर्वाचनमा उनी चितवन 2बाट पुनः सांसद निर्वाचित भएका छन्। नागरिकता विवाद टुङ्गिए पनि उनी विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग सहितको रिट भने सर्वोच्चमा अझै विचाराधीन छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज बहुउद्देश्य प्रकृतिका 2 महत्त्वपूर्ण आयोजनाको निर्माण प्रक्रियाबारे जानकारी लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको एक्सन रुमबाटै प्रधानमन्त्री दाहालले भेरी बबई डाइभर्सन आयोजना र सुनकोशी मरी डाइभर्सन आयोजनाको भौतिक प्रगति र त्यहाँका समस्या बारेमा जानकारी लिएका हुन्। एक्सन रुमलाई नियमित रूपमा सक्रिय बनाउने लक्ष्यका साथ प्रधानमन्त्रीले आज पहिलो पटक ती आयोजनाको पछिल्लो अवस्था बारेमा जानकारी लिएको बताइएको छ। भेरी बबई डाइभर्जन आयोजनाको सुरुङ निर्माण प्रक्रिया पूरा भए पनि हाल बाँधस्थल विद्युत गृहको निर्माण जारी छ। आयोजनाको कुल 12.2 किलोमिटर लामो सुरुङ निर्माण सम्पन्न भए पनि कोरोना कहर लगायतले अपेक्षित काम हुन नसकेको आयोजना प्रमुख दिनेश भट्टले जानकारी गराए। भेरी नदीको पानी बबईमा खसालेर बाँके र बर्दियाका कुल 51,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्यका साथ सो आयोजना सुरु गरिएको हो। आयोजनाबाट 46 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य छ। यस्तै सुनकोशीको पानी मरिन खोलामा खसालेर मध्य प्रदेशमा सिँचाइ र खानेपानी सुविधा उपलब्ध गराउने लक्ष्यका साथ सुरु भएको सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ निर्माणमा भने उल्लेख्य प्रगति भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सो आयोजनाको सुरुङ निर्माण भएको 9 महिनामै कुल 7.96 किलोमिटर निर्माण सम्पन्न भएको छ। गत असोज 28 गतेदेखि सो आयोजनाको सुरुङ निर्माण सुरु भएको हो। आयोजना प्रमुख मित्र बरालका अनुसार हालसम्मको भौतिक प्रगति 53% बराबर पुगेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि कर्णाली प्रदेशसभाको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। आज बैठक सुरु भए लगतै एमाले बैठक अवरुद्ध गरेपछि आधा घण्टाका लागि स्थगित गरिएको थियो। एमाले अवरोध गर्ने जनाएपछि बैठक भोलिसम्मकै लागि स्थगित गरिएको हो। प्रदेशसभाको 16औं बैठकमा मन्त्रालयगत बजेटमाथि छलफल गर्ने कार्यतालिका थियो। एमाले बजेट पैतृक सम्पत्ति जसरी बाँडिएको र बजेट निर्माणमा बिचौलिया प्रवेश गराएको आरोप लगाएको छ। यसबारेमा सरकारले स्पष्ट नपार्दासम्म सभा चल्न नदिने एमालेको भनाइ छ। यस्तै प्रमुख प्रतिपक्ष दल एमाले मुख्यमन्त्री र अर्थमन्त्रीले बजेट विनियोजनमा जिल्ला केन्द्रित भएको, नीति तथा कार्यक्रम विपरीत टुक्रे योजना बाँडेको, स्पष्ट हुने गरी रातो किताब नल्याएको लगायतका आरोप लगाएको छ। बैठक भोलि 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखा परेका नीतिगत र व्यवस्थापकीय समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले स्वास्थ्य बीमा कार्यक्रममा देखा परेका नीतिगत व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा, औषधि आपूर्ति तथा उपचार प्रक्रिया सरल बनाउन निर्देशन दिएको हो। समितिले दक्ष जनशक्तिको व्यवस्था गरी सबै स्थानीय तहहरूमा पहुँच विस्तार गर्न पनि भनेको छ। त्यस्तै सुर्तीजन्य पदार्थमा लगाउने कर वृद्धि गरी त्यसबाट सङ्कलित रकम स्वास्थ्य उपचार, जनस्वास्थ्य सेवाका कार्यक्रममा खर्च गर्ने व्यवस्था मिलाउन पनि समितिले निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले भोलिदेखि सरकारी अस्पतालमा 2028 शैय्या निशुल्क गरिने बताएका छन्। ती शैय्याहरूमा विपन्न, असहाय र बेवारिस बिरामीको उपचार गरिने उनले बताए। बिहिबारदेखि उपत्यकाका गङ्गालाल हृदय रोग केन्द्र, प्रसुति गृह, कान्तिबाल र शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालले विपन्नका लागि निशुल्क शैय्या उपलब्ध गराउने जानकारी दिए। कान्तिबाल अस्पतालले 60 शैय्या, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले 450 शैय्या, ट्रमा सेन्टरले 150 शैय्या र शहीद गङ्गालाल हृदय रोग केन्द्रले 90 शैय्या निशुल्क गर्ने निर्णय गरेको मन्त्री बस्नेतले सुनाए। बागमती प्रदेश सरकारले विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। प्रदेश सरकारले प्रदेश उच्च शिक्षा ऐन 2078 जारी गरेको 65 हप्तापछि प्रदेश उच्च शिक्षा परिषद सचिवालय सञ्चालनमा ल्याएको हो। सचिवालयको मुख्यमन्त्री एवं प्रदेश उच्च शिक्षा परिषदका अध्यक्ष शालिग्राम जमकटेलले उद्घाटन गरे। उनले प्रदेशको आवश्यकतालाई ध्यानमा राखेर प्राविधिक क्षेत्रमा दक्ष जनशक्ति विकासमा जोड दिने प्रदेश सरकारको मुख्य उद्देश्य रहेको बताए। परिषदले प्रदेश सरकारबाट स्थापना हुने प्रदेश विश्वविद्यालय, प्रदेश सरकारको स्वीकृति बमोजिम मुनाफा आर्जन नगर्ने सामुदायिक विश्वविद्यालय, शैक्षिक उपाधि प्रदान गर्न सक्ने स्वायत्त प्रतिष्ठान, उच्च शिक्षण संस्था र आङ्गिक क्याम्पसलाई स्वायत्तता दिनेछ। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। संसदमा विनियोजन विधेयकमाथि छलफल सुरु भएदेखि नै सत्ता पक्षकै सांसद यसलाई हुबहु पारित गर्न नसकिने भन्दै लगातार बजेटको आलोचना गरेका छन्। बजेट मार्फत घोषणा गरिएको जिल्ला निर्वाचन कार्यालयलाई यथावस्थामा राख्ने बाहेक अन्य विषयलाई परिवर्तन नगरी विधेयक बुधबार संसदले पारित गरेको छ। यो पटक बजेट पास गर्न सत्ता गठबन्धन दल नै सहमति गराउन अन्तिम समयसम्म सकस भए। सत्ता गठबन्धनका दलबीच अविश्वास बढिरहेको चर्चा चलिरहेको समयमा प्रमुख प्रतिपक्षी एमालेको मागपछि मत विभाजन मार्फत विनियोजन विधेयक पारित भएको छ। विधेयक पास गर्न अन्तिम समयसम्म प्रधानमन्त्री पुष्पकमल दाहालले निकै कसरत गर्नु पर्यो। संसदमा बजेट पेश भएकै दिनदेखि बजेटको खरो आलोचना भयो। जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले अन्तिम घडीसम्म पनि विधेयकको पक्षमा मतदान गर्न आफ्ना सांसदलाई निर्देशन दिएनन्। सरकारको नेतृत्वकर्ता माओवादी केन्द्र, नेपाली कांग्रेस र लोकतान्त्रिक समाजवादी पार्टीले मंगलबार नै व्हिप जारी गरे पनि नेकपा एस र जसपालाई मनाउन प्रधानमन्त्रीले निकै कोसिस गर्नु परेको थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई टेलिफोन गरेर सघाउन आग्रह गरे। जसपाको दलको बैठक बसिरहेको बेला दाहाल त्यहीँ पुगेर बजेट आफैले मिलाउने प्रतिबद्धता जनाउनु पर्यो। यसमा दुई तीनटा कुरा छ। एउटा कुरा त सुशासनका सवालमा एउटा टिम बनाएर, कार्यदल बनाएर के गर्न सकिन्छ भन्ने हुन्छ। अर्को चाहिँ जहाँ एक प्रकारको असन्तुलित बजेट छ, जुन बजेट अर्थ मन्त्रालयभित्र आवण्डाको रूपमा रहेको छ, त्यसबाट केही बजेट अब जो अति आवश्यक छ निर्वाचन क्षेत्रमा त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा भएको छ। अब त्यही त समस्यालाई समाधान गर्छु। अब त्यसको विधि प्रक्रिया के हुन्छ, कसरी गर्ने, सँगै जाउँ, सँगै मिलेर गरौँ, यो सबैको दायित्व हो भन्ने उहाँको कुरा आयो। अनि त्यसमा अब सबै साथीहरूले अहिले नै मैले भने नि
अहिले नै हामीले त्यो स्ट्यान्ड गयो भने राजनीतिको कोर्स नै बदलिन्छ, यसले फेरि सबै चिज भताभङ हुन्छ भन्ने बुझाइरह्यो। बजेट कम भएको निर्वाचन क्षेत्रमा सांसद राजेन्द्र पाण्डेको समन्वयमा अभन्डा बजेट मार्फत सांसदका माग पूरा गर्न प्रधानमन्त्री र अर्थमन्त्री प्रतिबद्ध भएपछि नेकपा यसले पनि विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरे। सबैले यो बेठिक छ, गलत छ, असन्तुलित छ, समावेशी छैन भन्ने कुरा प्रष्टसँग राख्यौँ त यहाँलाई थाहै छ र हुन पनि त्यस्तै छ, बेठिकै छ, असन्तुलितै छ। तर पनि यसलाई हामीले व्यवस्थापन गरेर जाने क्रममा आज मात्रै, त्यसपछि योभन्दा 3-4 दिन अगाडि पनि प्रधानमन्त्री अनि अर्थ मन्त्रीसँग बसेर कुराकानी गऱ्यौँ। संशोधन गर्ने, सच्याउन मिल्ने, सच्याउन सक्ने ठाउँ कहाँ छ त्यो पत्ता लगाउने र पैसाको एक खालको आइडेन्टिफाई भइसकेको छ र यसलाई यसरी सम्बोधन गर्ने भन्ने टुङ्गोमा पुगिसकेपछि बजेट पास गर्ने ठाउँमा हामी पुगेका छौँ। प्रधानमन्त्रीले विश्वस्त पारेपछि ढुक्क देखिएका एकीकृत समाजवादी र जसपाले विधेयकका पक्षमा मतदान गर्न संसदलाई व्हिप लगाए। त्यही कारण संसदमा विधेयकका पक्षमा बहुमत जुट्यो। संसदमा उपस्थित कुल 255 सांसद मध्ये 147 जनाले विनियोजन विधेयक पारित गर्ने पक्षमा मत दिए। विपक्षमा 108 मत खस्यो। बहुमतले विधेयक पारित भएसँगै सत्ता गठबन्धन एक ढिक्का देखिएको छ। गठबन्धनका सबै दलले विधेयकको पक्षमा मत दिएका छन्। जनमतले भने विधेयकको पक्षमा मतदान गरेन। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। आज प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहालले बजेटबारे उठेका सवालमाथि जवाफ मात्रै दिएनन्, आफ्नो सरकारको 6 महिने उपलब्धिको फेहरिस्त रिपोर्ट कार्ड प्रस्तुत गरे। उनले यो साल रासायनिक मलको अभाव नभएको दाबी मात्रै गरेनन्, सामुदायिक विद्यालयका विद्यार्थीले शैक्षिक सत्र सुरु हुनु अघि नै पुस्तक हात पार्न सकेको भन्दै उपलब्धिका रूपमा पेश गरे। भुटानी शरणार्थी र ललिता निवास जस्ता भ्रष्टाचारका ठूला घटनाको अनुसन्धान र पक्राउ गर्ने क्रम सुरु भएकाले लोकतन्त्र र कानुनी शासनको प्रत्याभूति भएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षदेखि बजेट निर्माणको विद्यमान परिपाटी नै बदल्ने र बजेट बनाउने क्रममा सांसदहरूको भूमिका स्थापित गर्ने बताए। करिब 45 मिनटको मन्तव्य दिएपछि सांसदहरूले उठाएका सवालको जवाफमा दाहालले आफ्नो 6 महिने कार्यकालको मूल्याङ्कन गर्दा डिस्टिङ्सन पाउनुपर्ने दावी गरे। अस्पतालहरूमा, शैक्षिक संस्थाहरूमा भर्खरै आम नागरिकले के पाइरहेका होलान् त्यसतर्फ पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन, गर्न अझै धेरै बाँकी छ। तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निःशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन्। एकचोटि हेर्नुहोस्, जम्मा 42% पुँजीगत खर्च भएको छ। हामी देशमा विकासको तुफानै आएको छ भन्ने कुरा कसरी पत्याउने? हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन। तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। वैदेशिक रोजगारमा ठगी कार्य बढ्दो छ। पीडितहरू न्याय पाउन सकिरहेको छैन। सम्मानीय प्रधानमन्त्रीले पीडितलाई क्षतिपूर्तिको कुरा गर्नु हो। हामी जान्न चाहन्छौँ दोषीलाई के कति कारबाही भएको छ। मान्य सदस्यहरूले ठोस रूपमा राखिदिनु भयो भने सरकार ठगहरूलाई कारबाही गर्न तयार छ। सभामुख महोदय, जलाशययुक्त 1200 मेगावाटको बुढी गण्डकी र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो गेम चेन्जर प्रोजेक्टको यसको शिलान्यास कहिले गर्नुहुन्छ? डेट भनिदिनुहोस्। मैले यसै महिनाभित्र बुढी गण्डकी परियोजनालाई अगाडि बढाउनको निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्ने भनेर मैले सम्बन्धित अधिकारीलाई भनेको छु। मलाई विश्वास छ यसै महिनाभित्र बुढी गण्डकी परियोजना अगाडि बढाउने नयाँ कार्यालयको उद्घाटन हुन्छ। मैले भन्ने त्यही हो।
अर्को निजगढ एयरपोर्टको बारेमा मैले धेरै पटक यस सम्मानित सदनमा राखेको छु। हामीले जो फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढेको छ त्यो फास्ट ट्र्याक चाहिँ निजगढ एयरपोर्टसँग लिङ्क गरेर अगाडि बढाइएको हो। त्यसकारण निजगढ एयरपोर्टलाई यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध छ। विद्यार्थीहरूको रिपोर्ट कार्डमा फुल मार्क्स र पास मार्क्स हुन्छ। प्रधानमन्त्रीज्यूको रिपोर्ट कार्डमा कति अङ्क आयो त्यो जान्नको लागि चाहिँ नि जनता समक्ष सर्वे गर्नु पर्ला। फेल भइन्छ कि भन्ने डरले चाहिँ नि सर्वे नगर्ने कुरा नगर्नु होला। हामी गम्भीर रूपले देश विकासको निम्ति, सुशासनको निम्ति, सामाजिक न्याय र समृद्धिको निम्ति लाग्नु पर्ने छ। दृढ इच्छा शक्तिको साथ लागियो भने हुन सक्छ भन्ने सङ्केतहरू देखिएका पक्कै पनि छन्, तर यो पूर्णता पक्कै पनि होइन। त्यसकारण मैले गम्भीर ढङ्गले फेरि यो सम्मानित सदनसँग अपिल गर्न चाहन्छु, आउनुहोस् हामी एक ढिक्का भएर अब नकारात्मकता र असन्तुष्टिलाई प्रोत्साहन होइन, देश विकास र समृद्धिमा, सुशासन र सामाजिक न्यायमा एक भएर अगाडि बढौँ भन्ने अपिल गर्दै प्रधानमन्त्रीको रूपमा म आफ्नो 6 महिनाका कामहरूप्रति मूलभूत रूपमा सन्तुष्ट भएको हुनाले हाम्रो सञ्जनाजीले भने जस्तो मैले त डिस्टिङसनै पाउनुपर्ने ठानेको छु। मैले त सभामुखले विनियोजित विधेयक ध्वनिमतले पारित गर्न खोजेपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले मत विभाजनको माग गर्यो। त्यसपछि विनियोजित विधेयक मत विभाजन मार्फत पारित भयो। सत्ता गठबन्धनसँग बहुमत हुँदा पनि किन मत विभाजन माग गर्नुभयो भनेर हामीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सोधेका छौँ। हामीले आफ्नो मत आफ्नो स्ट्यान्ड देखायौँ। 99.99% 53%मा झऱ्यो। प्रधानमन्त्रीमाथि विश्वास बागमती प्रदेशसभा भवन अगाडि धादिङका बाँदर पीडित किसानले प्रदर्शन गरेका छन्। उनीहरूले बाँदर आतंक रोक्न दबाब दिनका लागि सभा भवनको गेटमै प्रदर्शन गरेका हुन्। मुख्यमन्त्री शालिग्राम जमकट्टेलले गृह जिल्ला धादिङको नीलकण्ठ, ज्वालामुखी र सिद्धलेखका 150 भन्दा बढी बाँदर पीडित किसान प्रदर्शनमा सहभागी थिए। धादिङबाट 2वटा बसमा आएका किसानले प्रदेशसभा भवनको गेटमा प्रदेश सरकार कहाँ छ, बाँदर पीडित यहाँ छ लेखिएको प्लेकार्ड बोकेर नाराबाजी समेत गरेका थिए। बाँदरकै कारण बाँझै राख्नु परेको बारीको क्षतिपूर्ति दिनुपर्ने, बाँदर आतंकको समाधान निकाल्नुपर्ने लगायतका माग अघि सारेका छन्। बाँदरले घरमा राखेको अन्नबालीमा समेत क्षति गर्न थालेपछि किसान आन्दोलित बनेका हुन्। नेपाल एसिसी अन्डर 16 इस्टर्न जोन कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा थाइल्यान्डलाई 225 रनको फराकिलो अन्तरले हराउँदै नेपाल अन्तिम 4मा प्रवेश गरेको हो। मलेसियाको बाङ्गीमा नेपालले दिएको 270 रनको उच्च लक्ष्य पछ्याएको थाइल्यान्ड 13 ओभर 2 बलमा 44 रनमा अल आउट भयो। थाइल्यान्डका लागि इशानले सर्वाधिक 16 रन बनाए। 9 जना दोहोरो अङ्कको स्कोर नबनाउँदै पेभिलियन फर्केको थाई इनिङ्स ध्वस्त बनाउने क्रममा स्पिनर सन्तोष यादवले ह्याट्रिक सहित 5 विकेट लिए। सन्तोषले 3 ओभर 2 बल बलिङ गर्दै 1 मेडन सहित मात्र 8 रन खर्चेर 5 विकेट लिएका हुन्। अशोक धामीले 3 र अभिषेक तिवारीले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाउँदै 269 रन बनायो। निरज कुमार यादव र सूर्याम्शु कोइरालाले 110 रनको शतकीय साझेदारी गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। निरज 74 रनमा नट आउट हुँदा सूर्याम्शुले 40 रनको योगदान गरे। नरेन भट्ट 55 रनमा अभिजित रहे। समूह एमा नेपाल, थाइल्यान्ड र मलेसिया छन्। पहिलो खेलमा थाइल्यान्डसँग पराजित मलेसिया प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले शुक्रबार लिग चरणको अन्तिम खेलमा मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। एक हिन्दी चलचित्र छ जसमा मुख्य भूमिकामा एक बाबा देखा पर्छन्। बाबाले सयौं महिलालाई ठगी गर्ने र आफूमा दैवी शक्ति रहेको भन्दै महिलाहरूलाई उपचारको नाममा गोप्य कोठामा लगेर यौन शोषण गरेका घटना चलचित्रमा देखाइएको छ। त्यही चलचित्रसँग मिल्दो घटना नेपालमै फेला परेको छ।
शिवसुत गौरी भक्त बाबा भनेर चिनिने पुरुषोत्तम काफ्लेले काठमाडौँको गौशालामा कथित आश्रम नै सञ्चालन गरी महिलाहरूलाई धर्म र उपचारको नाममा मानसिक, आर्थिक र शारीरिक शोषण गरेको CIB को अनुसन्धानबाट खुलेको छ। उनले एकै महिलाबाट करोडभन्दा बढी नगद र 21 तोलासम्म सुन हात पारेका छन्। पुरुषोत्तम काफ्ले नामले चिनिने ओम आश्रमका प्रमुख गौरी गुरु शिवसुत गौरी भक्त बाबा नामले समेत चिनिन्छन्। गौशालामा ओम आश्रम नाममा करिब 10 वर्ष अगाडि महिलाहरूलाई भेला गरी 3 दिने तालिम दिएका थिए। तालिममा उनले श्रीमानको कमाईको भर पर्न नहुने, आफै काम गर्नुपर्ने भन्दै महिलाहरूलाई आकर्षित गर्थे। विशेष गरी महिलाहरूलाई हिन्दू संस्कारको पाठ पढाउँथे। साँझ पशुपतिनाथ मन्दिरको लिङ्गमा विलिन हुने गरेको दाबी गर्थे। अझ महिलाहरूको संवेदनशील अङ्गमा छुने र आफ्ना निजी अङ्ग पनि छुन लगाउने सम्मका हरकत गर्थे। यो उतातिर महाकालेश्वरमा म शिव नै हो, म त एउटा ढुङ्गो मात्रै हो, म हुँ शिव भनेर त्यो खप्परको माला लाएर आयो। त्यसमा सब लिएर आएको छ। त्यसले हामीलाई एकोर्याएको। टिका लाउनुभन्दा अगाडि केही पनि हुँदैन थियो। टिका लगाइसकेपछि एकोरो दिउँ त्यसैलाई दिउँ, सबै थोक फलफुल लगिदिउँ, फलफुल पनि राम्रो खालको किनेर लगिदिउँ, त्यो सानो कुहिएको ओरेको नलगिदिउँ, त्यस्तो आउँथ्यो भइसक्थ्यो। काफ्लेले धर्मका नाममा अन्धविश्वासको जालमा पारी गौशाला स्थित आफ्नो कथित आश्रममा महिलाहरूलाई भेला पारी ठुल्ठुलो नगद, बहुमूल्य गहनादेखि शरीर समेत सुनपन लगाउँथे। यो कुरा प्रहरीसम्म पुगेपछि उनी भागेका थिए। भारतमा लुकेर बसेका उनलाई CIB को टोलीले झिकाएर असार 9 गते पक्राउ गरेको हो। काफ्लेले तत्कालीन अवस्थामा हाम्रो अभियान नेपाल नामक संस्था समेत खोलेका थिए। संस्थाको नारा थियो, परिवारको भविष्य आमाको हातमा, हाम्रो अभियान तपाईको साथमा। धम्की मार्नेसम्मको धम्कीहरू दियो भन्ने पीडितहरूको बयान छ, जसमा पीडितहरूका सुनका गरगहना समेत लिएर हाल सम्पर्कविहीन भयो। सम्पर्कविहीन भइसकेपछि हाम्रो सम्पर्कमा केही पीडितहरू आउनुभयो। पीडितहरू आइसकेपछि उहाँहरूले 5 करोडभन्दा बढी र 100 तोलाभन्दा बढी सुनका गरगहना लिई ठगी गरी भारतमा भागेको भन्ने, भारत होइन, यो विभिन्न अहिले जाहेरवालाहरू आउँदै हुनुहुन्छ। पीडितहरूका अनुसार सुरुमा फकाएर रकम उठाएपछि काफ्लेले कसैलाई आफूले पैसा लिएको नभन्नु भन्थे। यदि कसैले भन्यो भने श्रीमानलाई नराम्रो हुने, सन्तानले दुःख पाउने भनेर धम्क्याउँथे। पछि गएर आफूले भनेको नमाने छोराछोरी र श्रीमान सहित परिवारै मारिदिने सम्मको धम्की दिन थालेको पीडितहरूको भनाइ छ। हामीले भेटेका मध्ये केही महिलाले आफूलाई 5 वर्षसम्म काफ्लेले एकहोर्याएर मानसिक, शारीरिक र आर्थिक शोषण गरेको बताएका छन्। एकजना महिलाले त 2 करोड रुपैयाँ अनि 21 तोला सुनसम्म बुझाएर अहिले पश्चाताप गरिरहेकी छिन्। काफ्लेले उनलाई शिवको शक्ति आफूसँग भएकाले केही बिरामी भए निको समेत हुने र बुढेसकालमा दुःख नपाइने पनि विश्वासमा पारेका थिए। त्यो सुन दिँदा पनि आज दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु, तेरो खान्न, तेरो पैसा म कहिले डुबाउँदिनँ, जसरी भए पनि दिन्छु भन्दा मेरो घर बिग्रियो, मेरो घर सपारिदिए, मेरो घर बिग्रिसक्यो भन्दा पनि केही हुँदैन, तेरो म त्यस्ता घर 2-4 बनाइदिन्छु। कथित गौरी गुरु नामका काफ्ले विरुद्ध ब्युरोमा 12 जनाले जाहेरी दिएका छन्। अहिलेसम्म उनी विरुद्ध 3 करोड 62 लाख नगद र 27 तोला सुनका गहना ठगेको उजुरी दर्ता भएको छ। पीडितहरू जाहेरी लिएर ब्युरोसम्म पुग्ने क्रम जारी छ। कतिपय शिक्षित, धनी र शक्तिशाली परिवारका महिला पनि काफ्लेको बसमा परेकाले उजुरी दिन हिचकिचाएका छन्। CIBले ठगी र आपराधिक लाभको कसुरमा अनुसन्धानका लागि अदालतबाट 7 दिन हिरासतमा राख्ने अनुमति पाएको छ। क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ र सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। विनियोजन विधेयक प्रतिनिधि सभाको बहुमतले पारित। एमाले प्रश्न उठाएपछि मत विभाजनबाट निर्णय। सरकारप्रतिको विश्वास 79बाट 53%मा झरेको ओलीको टिप्पणी। ललिता निवास जग्गा किर्ते प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न जिल्ला अदालतको अनुमति। सर्वोच्चबाट भने आरोपितलाई राहतै राहत। गौशालामा आश्रम चलाउने काफ्लेद्वारा कैयौं महिलामाथि आर्थिक र शारीरिक शोषण। एकैजनाबाट 2 करोड नगद र 21 तोला सुन ठगी। शिक्षित र सम्पन्न महिला समेत पीडित।
वाग्नर विद्रोह काबुमा लिएपछि रुसद्वारा युक्रेनको दानेस्क क्षेत्रमा फेरि आक्रमण तीव्र। जुम्ल्याहा किशोरीसहित 10 को मृत्यु, 61 घाइते। र नेपाल एसिसी अन्डर 16 इस्टर्न जोन कपको सेमिफाइनलमा थाइल्यान्ड 225 रनले पराजित। सन्तोष यादवले लिए ह्याट्रिक सहित 5 विकेट। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.